आज चाहिँ हामी रेन्डरको बेसिकमा जान्छौँ है। हामी रेन्डर गर्न ट्वाइलाइट रेन्डर युज गर्छौँ। ट्वाइलाइट रेन्डर हामी म चाहिँ किन चुज गर्छु भन्दाखेरि ट्वाइलाइट भर्जन पहिलो त फ्री रेन्डर हो। फ्री रेन्डर, फ्री भन्नाले यसमा कुनै साइजमा लिमिटेसन छैन। फ्री भए पनि जुनैसुकै साइजमा जुनैसुकै क्वालिटीमा रेन्डर गर्न सकिन्छ अनि कुनै पनि वाटरमार्क आउँदैन है यसमा। दोस्रो कुरो, यो एकदमै इजी छ, बुझ्नलाई एकदमै सजिलो छ अनि यो चाहिँ स्केचअपको सबै भर्जनसँग कम्प्याटिबल छ है। त्यसैले ट्वाइलाइट रेन्डर चाहिँ यदि रेन्डरिङको बिगिनर हो भने ट्वाइलाइट रेन्डर चाहिँ बेस्ट अप्सन हुन सक्छ। ओके, अब फर्स्ट हामी ट्वाइलाइट रेन्डर डाउनलोड गर्छौँ है। ट्वाइलाइट रेन्डर डाउनलोड भनेर जस्ट सर्च गर्यो भने टपमै ट्वाइलाइट रेन्डर डाउनलोड गर्ने आउँछ होला। देन यो क्लिक गरेपछि हाम्रो ब्राउजर, अर्को ब्राउजर ओपन हुन्छ है। यसमा ट्वाइलाइट प्रोफेसनल र हबी भर्जन छ है। प्रोफेसनल भर्जन किन्यो भने लगभग $99 पे गर्नुपर्छ होला। हबी भर्जन हाम्रो फ्री छ। मैले हबी भर्जनमा क्लिक गर्ने बित्तिकै ट्वाइलाइट रेन्डर डाउनलोड हुन्छ है। ट्वाइलाइट रेन्डर डाउनलोड भयो भने इस्यु के भनेर आउँछ। यसलाई राइट क्लिक गरेर किप गर्ने, किप गरेपछि यहाँ सो मोर गरेपछि किप एनीवे है। यो डाउनलोड भइसक्यो, अब म यसलाई इन्स्टल गर्छु। मेरो डेस्कटपमा छ, मैले डबल क्लिक गरेर इन्स्टल गरेँ। यस, आई एक्सेप्ट, नेक्स्ट इन्स्टल। अब यसको लागि चाहिँ स्केचअप क्लोज गर्नुपर्छ है। डु नट क्लोज एप्लिकेसन गरे नेक्स्ट गर्यो अथवा क्लोज गरे पनि हुन्छ, केही फरक पर्दैन है। ओके, अब म यो यसलाई क्लोज गर्छु। ट्राई अगेन। ओके, फिनिश। अब त्यसपछि म फेरि स्केचअपलाई खोल्छु। ओके, ट्वाइलाइट रेन्डर हामीले इन्स्टल गरिसक्यो। अब यहाँ इन्स्टल गरे तर यहाँ एक्सटेन्सनमा ट्वाइलाइट रेन्डर भिडियो आइरहेछ। डाइरेक्ट यहाँबाट एसेस गरे पनि हुन्छ, तर हामीलाई सजिलोको लागि टुलबारमा गएर ट्वाइलाइट भिडियो यो अन गर्यो भने ट्वाइलाइट रेन्डरको यो टुलबार आउँछ। ट्वाइलाइट रेन्डर हामीले डाउनलोड र इन्स्टल गर्यौँ।